रेडियो कान्तिपुर रेडियो राष्ट्रको विद्युत प्राधिकरणद्वारा काठमाडौँ उपत्यकामा आजदेखि स्मार्ट मिटर जडान सुरु। पहिलो चरणमा 95,000 ग्राहकको घरमा जडान गरिने। इनफ इज इनफ अभियन्ता ईले 23 दिनपछि आज अनसन तोड्दै COVID-19 संक्रमणको व्यवस्थापन चुस्त बनाउन स्वास्थ्य मन्त्रालयसँग सहमति। अमेरिकामा कोरोना संक्रमितको संख्या 50,00,000 नाग्यो। अफ्रिकामा पनि संक्रमितको संख्या उच्च। र बार्सिलोना र बायर्न म्युनिक च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा नापोली र चेल्सी अन्तिम 16 बाहिरिए। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केसु र म प्रकाश। समाचार अब विस्तारमा। विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा आजदेखि स्मार्ट मिटर जडान कार्य सुरु गर्ने भएको छ। पहिलो चरणमा महाराजगंज र रत्नपार्क वितरण केन्द्रका 95,000 ग्राहकको घरमा मिटर जडान गरिने विद्युत प्राधिकरण अन्तर्गतको आयोजना व्यवस्थापन निर्देशनालयले जनाएको छ। दैनिक 4-500 मिटर जडान गर्ने लक्ष्य राखिएको निर्देशनालयका प्रमुख मनोज सिलवालले जानकारी दिनुभयो। त्यसका लागि कुल 50 25 टिममा विभाजन गरेर परिचालन गरिने उहाँले जानकारी दिनुभयो। महामारीको जोखिमलाई मध्यनजर गर्दै कर्मचारीको सुरक्षा लगायतका सबै स्वास्थ्य मापदण्ड अप्नाएर मिटर जडान गरिने निर्देशनालयले जनाएको छ। पहिलो चरणको स्मार्ट मिटर जडानको कार्य 5 महिनाभित्र सक्ने प्राधिकरणको तयारी छ। दोस्रो चरणमा काठमाडौँ उपत्यकाका सबै स्थानमा स्मार्ट मिटर जडानका लागि आगामी 15 दिनभित्र बोलपत्र आह्वान गर्ने निर्देशनालयका प्रमुख सिलवालले बताउनुभयो। त्यसपछि देशैभरि स्मार्ट मिटर विस्तार गर्ने प्राधिकरणको तयारी छ। विद्युत प्राधिकरणमा कुलमान घिसिङको 4 वर्ष कार्यकाल सकिने लाग्दा स्मार्ट मिटर जडानको महत्वाकांक्षी योजना पनि पूरा हुन लागेको हो। स्मार्ट मिटरले ग्राहकले गरेको वास्तविक खपतको तथ्याङ्क कार्यालयको डिजिटल प्रविधिमा आउने निर्देशनालयले जनाएको छ। यसले मिटर रिड गर्न राखिने कर्मचारीको संख्या घटाउनुका साथै प्राधिकरणलाई लोड व्यवस्थापन गर्न समेत सजिलो हुनेछ। स्मार्ट मिटरिङ आयोजनाका लागि एसियाली विकास बैंक एडिबीले करिब 1 अर्ब रुपियाँ ऋण सहयोग उपलब्ध गराएको छ। COVID-19 संक्रमणको व्यवस्थापन चुस्त रूपमा गर्ने सरकारी सहमतिपछि इनफ इज इनफ अभियानका ईले 23 दिनपछि आज अनसन तोड्दैछन्। यी उपचाररत मण्डीका 4 स्थित हेम्स अस्पतालमा स्वास्थ्य मन्त्रालय र इनफ इज इनफका प्रतिनिधिबीच आज सहमति हुन लागेको हो। आफूले उठाएका एजेन्डामा स्वास्थ्य मन्त्रालयले हुबहु सहमति नजनाए पनि अधिकांश बुदामा सकारात्मक भएका कारण अनसन तोड्ने निर्णय गरेको ईले बताएका छन्। कोरोनाको संक्रमण जोखिम न्यूनीकरणका लागि सबल व्यवस्थापनको माग गर्दै ई आमरण अनसनमा बसेको आज 23 दिन पुगेको छ। मन्त्रालयका प्रतिनिधि ई र अभियानका अन्य प्रतिनिधिहरू बीचमा केही दिन यता अनौपचारिक संवाद भइरहेको थियो। अनसनका क्रममा स्वास्थ्य अवस्था नाजुक हुन थालेपछि अनसनको 17 दिनमा ई अस्पताल भर्ना भएका थिए। COVID-19 प्रभावकारी व्यवस्थापनको माग गर्दै ई दोस्रो पटक सत्याग्रहमा बसेका हुन्। उनी पहिलो पटक उनी र पुकार बम पाटन दरबार स्क्वायरमा अनसनमा बसेका थिए। सत्याग्रहको 12 दिन असार 22 गते सरकारसँग 22 मुद्दे सम्झौता भएसँगै उनीहरूले अनसन तोडेका थिए, तर सो सम्झौता पालनामा व्यवस्था भएको भन्दै यी पुनः अनसनमा बसेका हुन्। गण्डकी प्रदेशमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियूमा उपचाररत पोखरा 19 का 62 वर्षीय एक पुरुषको गैराती मृत्यु भएको हो। मधुमेह रोगबाट समेत पीड़ित उनी साउन 17 अस्पताल भर्ना भएको प्रतिष्ठानका निर्देशक अर्जुन आचार्यले जानकारी दिनुभयो। पछिल्लो मृत्युसँगै कोरोना भाइरसबाट गण्डकी प्रदेशमा मृत्यु हुनेको संख्या 5 पुगेको छ। कोरोना संक्रमणबाट यसअघि स्याङ्जाका 2, बागलुङ र गोर्खाका 1-1 जना मृत्यु भएको थियो। प्रदेश पाँचका प्रदेशसभा सदस्य कृष्ण केसी नमुनालाई कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगंजको प्रयोगशालामा हिजो कोरोना परीक्षण गरेकी सांसद नमुनाको रिपोर्ट पोजिटिभ आएको हो। कोरोना रिपोर्ट पोजिटिभ आएपछि उहाँले भेरी अस्पतालमा उपचार गराइरहेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। सांसद नमुनाले कोरोना संक्रमण पुष्टि भएपछि सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै आफ्नो सम्पर्कमा रहेका सबैलाई कोरोना परीक्षण गराई सुरक्षित रहन आग्रह गर्नु भएको छ।
वन संरक्षण विस्तार दिगो व्यवस्थापनका लागि सामुदायिक वन समूह प्रभावकारी बन्दै गएको सरकारवालाले दावी गरेका छन्। सामुदायिक वनले समुदायमा वनजन्य उद्यम विकासको माध्यमबाट रोजगारी सृजना र राष्ट्रिय पुँजी निर्माणमा प्रभावकारी भूमिका खेलेको उनीहरूको भनाइ छ। ग्रामीण समाजको प्रमुख जीविकोपार्जनको स्रोत मानिएको सामुदायिक वनको अवधारणा 2030 साल साउन 25 गते सिन्धुपाल्चोकको ठोकर्पाबाट गरिएको थियो। दुई वर्षका लागि गरिएको परीक्षणमा समुदायमा आधारित वन संरक्षणमा सफल भएपछि 2073 असार 20 को नेपाल सरकारको निर्णयपछि औपचारिक रूपमा राष्ट्रिय वन दिवस मनाउन सुरु गरिएको हो। अहिले नेपालमा 22 लाख हेक्टर बढी राष्ट्रिय वन क्षेत्र र 22,000 बढी सामुदायिक वन उपभोक्ता समूहहरू रहेको तथ्याङ्क छ। सामुदायिक वनमा करिब 30 लाख घरधुरी आबद्ध छन्। यसैबीच समृद्धिका लागि सामुदायिक वन उत्पादकत्व वृद्धिमा योगदान भन्ने मूल नारासहित राष्ट्रिय सामुदायिक वन दिवस आज मनाइँदैछ। पछिल्लो समय बढ्दो कोरोना भाइरसको संक्रमणका कारण कुनै औपचारिक कार्यक्रमको आयोजना नगरे पनि वन र यसको महत्त्वका विषयमा देशैभरि विभिन्न कार्यक्रमको आयोजना गरिँदैछ। 26 विश्व आदिवासी दिवस आज मनाइँदैछ। प्रत्येक वर्षको 9 अगस्तमा विश्वभरिका आदिवासी जनजातिहरूले यो दिवस मनाउने गर्दछन्। संयुक्त राष्ट्रसङ्घले सन् 1993 विश्व आदिवासी दिवस वर्षका रूपमा घोषित गरेसँगै प्रत्येक वर्ष दिवस मनाउन थालनी गरिएको हो। यो वर्ष कोरोना भाइरसको जोखिमका कारण औपचारिक कार्यक्रम नभए पनि स्वास्थ्य सुरक्षा अवलम्बन गर्दै दिवस मनाउन तयारी गरिएको छ। यसैबीच विश्व आदिवासी दिवसका अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश तथा विदेशमा रहनुभएका सबैमा सुस्वास्थ्य तथा दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। संसारभरका आदिवासी जनजातिहरूले विशेष उत्सवको रूपमा मनाउने यस दिवसले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसले सृजना गरेको परिस्थितिमा रचनात्मक सन्देश दिने विश्वास प्रधानमन्त्रीको छ। उहाँको सन्देशमा हाम्रो पर्व तथा दिवसहरूलाई सुरक्षित तरिकाले मनाउन आग्रह गरिएको छ। विश्वमाझ भाइरसका कारण चुनौती थपिएको भन्दै प्रधानमन्त्री ओलीले चुनौतीलाई सामना गर्दै अघि बढ्ने प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेश पाँच सरकारले सामुदायिक विद्यालयमा स्टाफ नर्स र खेलकुद प्रशिक्षक राख्ने भएको छ। विद्यार्थीको स्वास्थ्य हेरचाह र खेल अभ्यासका लागि स्टाफ नर्स र खेलकुद प्रशिक्षक राख्न लागि सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। कोरोना संक्रमणको त्रासका बावजुद पनि कार्यक्रम परेका विद्यालयले स्टाफ नर्स र खेलकुद प्रशिक्षक छनौट गरेको मन्त्री बरालले बताउनुभयो। सुरुमा हरेक जिल्लाका एक एक नमुना विद्यालयबाट कार्यक्रम सुरु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। COVID-19 को संक्रमण न्यूनीकरणका लागि भन्दै काठमाडौँ उपत्यकाका 3 जिल्लामा आजदेखि जिल्ला प्रशासन कार्यालय मातहतका कार्यालयमा अत्यावश्यक बाहेकका सेवा भदौ 8 गतेसम्मका लागि बन्द भएको छ। 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको गत शुक्रबार बसेको बैठकले सुनिर्णय गरेको हो। अन्य सरकारी कार्यालयको हकमा सम्बन्धित कार्यालय प्रमुखले सेवा प्रवाह सम्बन्धी निर्णय गर्ने भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभयो। साथै होटल रेस्टुरेन्ट लगायतका क्षेत्रमा गोष्ठी सेमिनार लगायतका कुनै पनि किसिमको जमघट नगर्न समेत बैठकले निर्णय गरेको छ। मास्क प्रयोग नगर्ने तथा कोरोना संक्रमण फैलाउनेलाई कारवाहीको प्रक्रिया अघि बढाइने निर्णय भएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा कोरोना भाइरसबाट संक्रमितको संख्या 50 लाख नागेको छ। त्यहाँ प्रत्येक 66 जना मध्ये एकजनामा संक्रमण रहेको तथ्याङ्कमा उल्लेख छ। 1,62,381 जनाको संक्रमणकै कारण मृत्यु भएको छ, जुन संख्या कोरोना संक्रमणका कारण विश्वको मृत्युदरको 1/3 हो। यसैबीच अमेरिकी वरिष्ठ संक्रामक रोग विशेषज्ञ एन्थोनी फौसीले सन् 2020 अन्त्यसम्ममा कोरोना भाइरस विरुद्धको एक खोप तयार हुने बताउनु भएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खोपका विषयमा दिएको प्रतिक्रियाको खण्डन गरेका डाक्टर फौसीले पछिल्लो परीक्षण परिणामका कारण खोप यसै वर्षको अन्त्यसम्म आइसक्ने बताउनु भएको हो। अफ्रिकामा समेत कोरोना भाइरस संक्रमितको संख्या 10 लाख पुगेको छ। अफ्रिकामा संक्रमण अझै चरम बिन्दुमा पुग्न बाँकी नै रहेको स्वास्थ्य विज्ञले चेतावनी दिएका छन्। अफ्रिकामा संक्रमणका कारण 22,000 जनाको मृत्यु भएको छ, 6,90,000 संक्रमण मुक्त भएका छन्। अफ्रिकी मुलुक मध्ये दक्षिण अफ्रिकामा सबैभन्दा बढी संक्रमणको संख्या छ। दक्षिण अफ्रिकामा 5,53,000 संक्रमण पुष्टि भएको छ। दक्षिण
दक्षिण अफ्रिका तीव्र गतिमा संक्रमण फैलिएको मुलुक मध्ये पर्छ। हाल विश्वमा 1,90,21,922 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7,23,854 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। भ्रष्टाचारको आरोप खेपिरहेका स्पेनका पूर्व राजा हुआ कार्लोस मुलुक छोडेर संयुक्त अरब इमिरेट्स पुग्नु भएको छ। गत साता स्पेन छाड्ने घोषणा गरेका पूर्व राजाले भ्रष्टाचारमा आफ्नो संलग्नता नरहेको दावी गर्दै आएका छन्। भ्रष्टाचार सम्बन्धी मुद्दाको सुनवाईका लागि आवश्यक परे बयानका लागि तयार रहेको कार्लोसको भनाइ छ। भ्रष्टाचार सम्बन्धी मुद्दामा सुनवाई सुरु भएपछि सन् 2014 कार्लोसले आफ्नो छोरा फिलिपलाई गद्दी हस्तान्तरण गर्नुभएको थियो। साउदी अरेबियासँग स्पेनमा तीव्र गतिको रेल निर्माण कार्ययोजनामा भ्रष्टाचार गरेको कार्लोसमाथि आरोप लगाइएको छ। स्पेनका राजा फिलिपले आफ्ना बुवा भ्रष्टाचारमा मुछिएकाले कुनै पनि पैतृक सम्पत्ति नलिने घोषणा गर्नुभएको थियो। अब खेल प्रसंग। बार्सिलोना र बायर्न म्युनिक च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलको दोस्रो लेगमा नापोलीलाई 3-1 हराउँदै बार्साले समग्रमा 4-2 नतिजासँगै अन्तिम आठको यात्रा तय गरेको हो। घरेलु मैदानमा बार्सालाई सहज जित दिलाउन क्लेमेन्ट लेग्लेट, लियोनल मेसी र लुइस स्वारेजले गोल गरे। खेलको 10 मिनटमा लेग्लेटको गोलमा अग्रता बनाएको बार्साका लागि 23 मिनटमा मेसीले अर्को गोल थपेका थिए। पहिलो हाफको इन्जुरी समयमा पाएको पेनाल्टीको अवसरलाई स्वारेजले गोल गर्दै टोलीलाई 3-0 अवस्था पुराए। लगत्तै नापोलीले पनि पेनाल्टीको अवसर पाएको थियो, जसलाई लोरेन्जो इन्साइनले गोलमा परिणत गर्दै टोलीलाई 3-1 अवस्थामा पुराए। रोमाञ्चक बनेको दोस्रो हाफमा दुवै टोलीले थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। नापोलीको घरेलु मैदानमा भएको पहिलो लेग 1-1 बराबरीमा सकिएको थियो। बार्सिलोनाले सन् 2006-07 सिजन यता च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा लगातार स्थान बनाउँदै आएको छ। गैराती नै चेल्सी विरुद्ध फराकिलो जित निकाल्दै बायर्न म्युनिकले पनि क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। घरेलु मैदानमा चेल्सीलाई 4-1 हराउँदै बायर्नले समग्र 7-1 नतिजासँगै अघिल्लो चरणमा प्रवेश गरेको हो। बायर्नलाई सहज जित दिलाउन रोबर्ट लेवान्डोस्कीले 2 तथा इभान पेरिसिक र क्वारेन्टिन टोलिसोले 1-1 गोल गरे। चेल्सीका टामी अब्राहमले 1 गोल फर्काए। यसअघि स्टामफोर्ड ब्रिजमा भएको खेलमा बायर्नले 3-0 सहज जित हात पारेको छ। पाकिस्तान विरुद्धको पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली इङ्ल्यान्ड विजयी भएको छ। भ्रमणकारी टोलीलाई 3 हराउँदै इङ्ल्यान्डले 3 सिरिजमा 1-0 अग्रता बनाएको हो। पाकिस्तानले दिएको 277 रनको चुनौती इङ्ग्लिस टोलीले चौथो दिन नै 7 गुमाएर भेटायो। उसको जितमा क्रिस वक्सले अभिजित 84 रनको योगदान गरे। जस बटलरले 75 र कप्तान जोय रुटले 42 रन जोडे। डोम सिब्लीले 36 रनको योगदान गरे। पाकिस्तानका यासिर शाहले 4 तथा नाइम शाह, मोहम्मद अब्बास र सहिन अफ्रिदीले समान 1 विकेट लिए। दोस्रो इनिङ्समा भ्रमणकारी टोलीलाई 169 रनमा समेटेपछि इङ्ल्यान्डले सामान्य चुनौती पाएको थियो। पाकिस्तानले पहिलो इनिङ्समा 326 रन बनाएको थियो। पहिलो इनिङ्समा 219 रनमा समेटिएको घरेलु टोली इङ्ल्यान्डले रोमाञ्चक रूपमा खेलमा जित हासिल गरेको हो। खेलमा क्रिस वक्स प्लेयर अफ द म्याच घोषित भए। यी दुई राष्ट्रबीचको दोस्रो टेस्ट क्रिकेट बिहिबार साउथ ह्याम्प्टनमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।